दर्शकले नेटो हवाई क्षेत्रको उल्लङ्घन गरेपछि रुसको एउटा ड्रोन विमानलाई खसालिएको छ युक्रेनको वायु सेनाले पोल्यान्डको आकाशमा उडेको ड्रोनलाई केही समयमै युक्रेनी भूभागमा गोली हानेर खसालिएको जनाएको छ मानवरहित विमानले युक्रेनी सहर यावोरिपको किब नजिकैको यावोरिव सैन्य अखडामा रुसी आक्रमणमा भएको क्षतिको आकलनका लागि परिक्रमा गरिरहेको बताइएको छ गत सप्ताहन्तमा त्यहाँ भएको आक्रमणमा कम्तीमा पैँतिसजनाको ज्यान जानुका साथै अन्य कम्तीमा एक सय चौतिसजना घाइते भएको बताएका थिए पोल्यान्डको सीमाभन्दा केवल पन्ध्र माइल टाढा मात्र रहेको सहर यावोरिवमा कुनै पनि मुलुकले प्रयोग नगरेको फार ड्रोन भएको जनाएको छ युक्रेन सरकारले नेटोलाई आफ्नो हवाई क्षेत्रमा उडान निषेधित क्षेत्र घोषणा गर्न आग्रह गर्दै आएको छ तर नेटोले कुनै पनि युक्रेनको अनुरोध अस्वीकार गर्दै त्यस्तो कदम चालिएको खण्डमा रुस विरुद्ध युद्ध हुने बताएको छ बेलायती प्रधानमन्त्री बोरिस जोन्सले उडान निषेधित नीति लिएर रुससँग युद्धका लागि न्यू नखोज्ने बताएका छन् त्यसै गरी सोमबार बेलायती स्वास्थ्य मन्त्रीले नेटोका भूभागमा हस्तक्षेप गरेको खण्डमा गम्भीर प्रतिक्रिया जनाइने बताएका थिए यता युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले अमेरिकाको काङ्ग्रेसलाई गरेको सम्बोधन अधिकांश युक्रेन समक्ष पुगेको छ भिडियो लिङ्क मार्फत भएको सम्बोधनको अन्त्यमा जेलेन्स्कीले अङ्ग्रेजी भाषामा अमेरिकी राष्ट्रपति जो बाइडेन समक्ष भनेका छन् तपाईँ आफ्नो मुलुकको नेता हुनुहुन्छ म चाहन्छु तपाईँ विश्वकै नेता बन्नुहोस् विश्वको नेताको अर्थ शान्तिको नेता हो उनले सम्बोधनका क्रममा काङ्ग्रेसका विधायकहरूलाई उनीहरूको समर्थनका लागि धन्यवाद दिएका छन् साथै उनले आगामी साताहरूमा थप सहयोगका लागि पनि आग्रह गरेका छन् अमेरिकी काङ्ग्रेसमा सम्बोधन गर्ने क्रममा जेरेन्स्कीले देखाएको युक्रेनको युद्ध अघि र पछिको परिस्थितिबारे समिटेका ग्राफिक भिडियो हेरेर विधायकहरूका आँखा रसाएका छन् भाषण दिनका लागि दर्शक दीर्घामा बसेका विधायक माइकल म्याकलले भनेका छन् यो भिडियो हेर्दा काङ्ग्रेस कक्षको माहौल निकै भावुक बढ्यो अधिकांश दृश्य जर्मनीको नाजीको अत्याचारलाई सम्झाउने खालका थिए वाइडेन सरकारलाई किबले माग गरे बमोजिम युक्रेनी फौजलाई जेभोलिन र स्टिन्जर क्षेपेस्टर लगायत थप घातक हतियार सहयोग गर्न दबाब दिने रिपब्लिकन विधायकहरूले म्याकल पनि गरेका हुन् यसैबीच युक्रेनी सञ्चार माध्यमले उत्तरी सहर चेन्ममा रोटी किन्न लाइनमा उभिका दसजना सर्वसाधारण रुसी फौजको आक्रमणमा मारिएको जनाइएको छ प्रदेशदर्शिका अनुसार बुधबार बिहान सो घटना भएको हो सहरका अधिकांश क्षेत्र अहिले अवरुद्ध छन् यहाँका बासिन्दालाई अहिले रोटी लगायत अन्य अत्यावश्यक दैनिक सामग्री किन्न लामो लाइन बस्नुपर्ने स्थिति छ यसैबीच हामी यहाँ यो चर्चा गर्न गइरहेका छौँ कि अमेरिकाले अहिलेसम्म युक्रेनलाई कसरी मद्दत गरेको छ नम्बर एक युद्धको सुरुमा अमेरिकाले युक्रेनलाई पैँतिस करोड डलर बराबरको हतियार उपलब्ध गराएको थियो एक वर्ष यता युक्रेनतर्फ भएको हतियारको सिपमेन्टको मूल्य एक अर्ब डलर नागिसकेको छ त्यस्तै दोस्रो सहयोगमा मङ्गलबार राति वाइडेनले पछिल्लो चरणको सैनिक सहयोग स्वरूप युक्रेनलाई थप असी करोड डलर लगायत ट्याङ्क भेदक क्षयपात्रहरू र विमान भेदक प्रणाली दिने घोषणा गरेका थिए त्यस्तै गरी तेस्रो सहयोगमा गत साता काङ्ग्रेसले युक्रेनका लागि मानवीय सुरक्षा र आर्थिक सहयोगका लागि ल्याएको तेह्र अर्ब साठी करोड डलरको प्याकेजको अनुमोदन गरेको थियो पछिल्लो सहयोग घोषणा त्यसैको एक अंश हो त्यस्तै चौथो सहयोगमा एक स्वतन्त्र सङ्घीय निकाय तथा अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी निकायले अहिलेसम्म मानवीय राहत सामग्री र सहयोगका लागि दस करोड डलरभन्दा बढी उपलब्ध गराइसकेको छ यता भारत निकै ठुलो दुर्घटनाबाट जोगिएको छ नौ मार्चमा भारतको एउटा हतियार रहित मिसाइल गल्तीले पाकिस्तानको एक सय चौबिस किलोमिटरभित्र मिया चान्नु क्षेत्रमा खसेको थियो सुरुमा पाकिस्तानी सेनाले यसलाई भारतको आक्रमण मानेर जवाबी सेभ्यास्त्र प्रहार गर्ने तयारी पनि गरेको थियो तर समयसँगै पाकिस्तानले आफ्नो सोच परिवर्तन गरेको थियो यसका दुईवटा कारण थिए पहिलो यो मिसाइलमा कुनै पनि वारेट थिएन दोस्रो पहिलो नजरमा नै यो जानी जानी प्रहार गरिएको जस्तो देखिँदैन थियो यस्तो अवस्थामा जुझ्न दुवै देशबिच हटलाइन छ तर भारतले पाकिस्तानलाई हटलाइन बारे पनि जानकारी नगरेको दावी गरिएको छ ब्लुमबर्गको रिपोर्ट अनुसार पाकिस्तानले पनि जवाफी हमलाको तयारी गरेको थियो तर पछि रोकियो तर पाकिस्तानी सेनाका जिम्मेवार अधिकारीहरूले केही गल्ती भएको महसुस गरे यही कारणले गर्दा अधिकारीहरूले जवाफी कारवाही स्थगित गरे पाकिस्तानी अधिकारीहरूले उक्त क्षेप्यास्त्र सिराबाट प्रार गरिएको दावी गरेका छन् भने रिपोर्टमा अम्बालाबाट प्रहार गरिएको बताइएको छ यसमा मानवीय र प्राविधिक दुवै त्रुटि भएको अनुमान गरिएको छ मिसाइलको नियमित चेक जाँचका क्रममा यस्तो त्रुटि भएको हो भारत र पाकिस्तानका सैन्य कमान्डरहरू बीच यस्तो परिस्थितिसँग जुझ्न संयन्त्रहरू छन् दुवै कमान्डर हटलाइनमा सम्पर्क गर्छन् भारतले यसमा किन प्रयोग नगरेको भन्दै पाकिस्तान अनिमा छ स्रोतलाई उद्धृत गर्दै प्रतिवेदनमा भारतले हटलाइनमा कुरा गर्नुको सट्टा क्षेपस्त्र प्रणालीलाई केही समयका लागि बन्द गरेको दावी गरेको छ ताकि समयवश थप क्षेपयात्रहरू प्रहार नहोस् पाकिस्तानले दस मार्चमा एक प्रेस ब्रिफिङमा यस विषयमा जानकारी गराएको थियो भारतले मार्च एघारमा मात्र क्षेपयात्र भूलबस प्रहार भएको स्वीकार गरेको थियो मार्च पन्ध्रमा रक्षा मन्त्री राजनाथ सिंहले संसदमा यस घटनाबारे विस्तृत विवरण दिएका थिए दुर्घटना लगत्ते भारतले उच्चस्तरीय छानबिन समितिको आदेश जारी गरेको थियो पाकिस्तानको सेना छैन तर राजनीतिज्ञले यो कुरालाई महत्त्व दिइरहेका छन् भारतीय वायु सेनाले मिसाइल परिचालन क्षमताको समीक्षा गरिरहेको छ अमेरिकाले पनि यो षड्यन्त्र नभए दुर्घटना भएको स्पष्ट रूपमा भनेको छ पाकिस्तानी मिडियाले भारतले ब्रह्मोस मिसाइल प्रहार गरेको दावी गरेको छ उता अमेरिकी राष्ट्रपति जो बाइडेनसहित शीर्ष तेह्र अधिकारीहरू विरुद्ध रुसले प्रतिबन्ध घोषणा गरेको छ युक्रेनमाथि युद्ध छेडेपछि रुस विरुद्ध अमेरिकाले कैयम प्रतिबन्ध लगाएको थियो त्यसैको बदलामा रुसले अमेरिकी राष्ट्रपति वाइडेनमाथि नै प्रतिबन्धको घोषणा गरेको हो युक्रेनमाथि युद्ध छेडेपछि रुस विरुद्ध अमेरिकाले स्कयन प्रतिबन्ध लगाएको थियो त्यसैको बदलामा रुसले अमेरिकी राष्ट्रपति वाइडेनमाथि नै प्रतिबन्धको घोषणा गरेको हो रुसको विदेश मन्त्रालयका अनुसार प्रतिबन्ध सूचीमा वाइडेन अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन रक्षा सचिव लयड अस्टिन राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुबिन र सिआइए प्रमुख बिलिन बन्स लगायत विरुद्ध लागू भएको हो अमेरिकाका अन्य अधिकारीहरू पनि यो प्रतिबन्धबाट प्रभावित हुने रुसले जानकारी दिएको छ युक्रेनमाथि हमला गरेपछि यति बेला रुस विरुद्ध अमेरिका र पश्चिमा मुलुकहरूले दर्जनौँ प्रतिबन्ध लगाएका छन् रुसी सरकारी अधिकारीहरू कम्पनीहरू र अरोपतिहरू विरुद्ध प्रतिबन्ध घोषणा भएको हो अमेरिकाले रुसबाट हुने तेल आयातमा पनि रोक लगाएको छ पश्चिम मुलुकले धम्की दिइरहँदा रुसले पनि प्रतिबन्धका कारण कच्चा तेलको मूल्य प्रति ब्यारल तिन अमेरिकी डलर पुग्ने चेतावनी दिएको छ उता युक्रेनको राजधानी किएबमा पैँतिस घन्टा लामो कर्फ्यू लागेको छ किएबका मेयर भिटाली क्लिनोत्केले मङ्गलबारदेखि बिहिबार बिहानसम्म पैँतिस घन्टाका लागि कर्फ्यू लगाइने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन् रुस र युक्रेन बीचको युद्ध बिसौँ बीच दिनमा प्रवेश गरिसकेको छ मङ्गलबार बिहानदेखि नै युक्रेनका आवासीय भवनहरूमा रुसको हवाई हमला भएको थियो सो हमलामा पनि चारजनाको मृत्यु भएको समेत मेयर भिटाली क्लिनसोकले बताएका छन् कर्फ्युका समयमा घरमै बस्न तथा बमबारीबाट जोगिनका लागि बनाइएका आश्रयस्थलमा बस्न मेयर भिटाली क्लिन सोध आह्वान गरेका छन् यो सँगै संयुक्त अधिराज्यले थप तिन सय सत्तरी रुसी नागरिक र संस्थालाई प्रतिबन्धको घोषणा गरेको छ युक्रेनको युक्रेनको आक्रमणको जवाफमा रुसले रक्षा उद्योगलाई लक्षित गर्ने कुरा बताएको छ युक्रेनले सोमबार डोनेट्सको पृथकवादी क्षेत्रमा मिसाइल आक्रमण गरेको रुसले बताएको छ रुसको रक्षा मन्त्रालयले एउटा अनलाइन पोस्टमा यस्तो लेखेको छ डोनेट्समा चोटका यु मिसाइल आक्रमणको जवाफमा रुसका सुरक्षा बलले युक्रेनको रक्षा उद्योगसँग सम्बन्धित कम्पनीहरूलाई लक्षित गर्नेछ जसले यी हतियारहरू उत्पादन गर्छन् हामी यी कम्पनीमा काम गर्ने युक्रेनीलाई र वरपर बस्ने मानिसलाई त्यो ठाउँ छोड्न आग्रह गर्दछौँ रुसले भनेको छ डोनेस्कमा युक्रेनी हवाई हमलामा विश्वना नागरिकले ज्यान गुमाएको रुसले यसअघि पनि आरोप लगाएको थियो तथापि युक्रेनले यस आक्रमणलाई अस्वीकार गरेको बताएको छ र यसको लागि रुसी क्षेत्रलाई दोषी ठहराएको छ रुसले युक्रेनका प्रमुख स्थानमा आक्रमण गर्ने चेतावनी दिएको यो दोस्रो पटक हो मार्च एकमा दिएको पहिलो निशानीमा किब टिभी टावरलाई हानिएको थियो भने पाँचजनाको मृत्यु भएको थियो यस्तै अमेरिकाले रुसमाथि लगाएका प्रतिबन्ध सहज हुने गरी सहयोग नगर्न चिनलाई आग्रह गरेको छ यदि रुसलाई प्रतिबन्धहरू सामना गर्न सहज हुने गरी सहयोग गरेमा त्यसको परिणाम भोग्नुपर्ने चेतावनी अमेरिकाले दिएको छ संसारका धेरै मुलुकले युक्रेनमाथि रुसी आक्रमणको विरोध गरेका छन् अमेरिका सहित पश्चिमा मुलुकहरूले रुसमाथि इतिहासकै सबैभन्दा कडा आर्थिक प्रतिबन्धहरू लगाएका छन् रुसी आक्रमणको विरोध बाहिर मात्र होइन रुसभित्रै पनि हुन थालेको छ सोमबार राति भएको एउटा विरोधको घटनाले भने अहिले संसारभरि चर्चा पाइरहेको छ बेलायती पत्रिका द गार्डियनका अनुसार रुसी सरकारी स्वामित्वको टेलिभिजन च्यानल वानमा समाचार प्रसारण भइरहेका बेला एकजना महिलाले स्टुडियोभित्र छिरेर युद्ध विरोध प्लेटकार्ड देखाएका छन् च्यानल वान की की मरीना, युदा युदा के सम्पादक रहेकी मरिना ओभ्या स्यान निको भाले लाखौँ रुसी नागरिकले हेर्ने उक्त समाचारका क्रममा युद्ध रोक युद्ध चाहिँदैन यी प्रपोकाण्डमा विश्वास नगर्नुहोस् यिनीहरूले झुटो बोलिरहेका छन् रुसी जनता युद्धको विपक्षमा छन् लेखिएको पेडकार देखाएका थिइन् मरिना स्टुडियोभित्र पसेर प्लेकार्ड देखाएपछि समाचार वाचिकाले स्वर्को स्वरमा समाचार पढेको थिइन् केही सेकेन्डमा मरिनाले प्लेटकार देखाएपछि टेलिभिजनमा अर्को रेकर्ड सामग्री बजाइएको थियो समाचारको बिचमा स्टुडियोभित्र छिरेकी मेरिनालाई पक्राउ गरिएको छ रुसी राष्ट्रपति पुटिनले केही दिन अघि मात्र युक्रेनमाथि भएको आक्रमणलाई युद्ध भन्न नपाइने कानुन ल्याएका थिए उक्त कानुनले यो आक्रमणलाई सञ्चार माध्यमहरूले युद्ध भनेको खण्डमा पन्ध्र वर्षसम्म जेल हुन सक्ने अवस्था रहेको छ गत फागुन बाह्र गते युक्रेनमाथि आक्रमण गरेपछि पुटिनले केही स्वतन्त्र सञ्चार माध्यमहरूलाई बन्द गरिदिएका छन्